इसोपोलिस 29को 25 पदलाई हामी सिक्दैछौँ। मानिसको डर त्यसको निम्ति पासो हो, तर परमप्रभुमाथि भरोसा गर्ने मानिस सुरक्षित रहन्छ। सो परमेश्वरको वचनले हामीलाई मानिसको डरलाई बताएको छ अनि हामीले यति बेला ल अफ द वर्ल्ड, यो संसारको नियम जो अति नै प्रसिद्ध छ, जसलाई चाहिँ हामी डार्विनको थ्योरी भन्छौँ, त्यो कुरालाई सिकिरहेका छौँ। अनि त्यो थ्योरीले चाहिँ सर्भाइभल अफ द फिटेस्ट, जो चाहिँ सबैभन्दा योग्यको छ ऊ मात्रै सर्भाइभ गर्न सक्छ भन्ने कुरालाई बताउँछ। अनि हामी चाहिँ त्यो थ्योरीमा बाँच्नु हुँदैन भन्ने कुरालाई सिकिरहेका छौँ। त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ ईर्ष्या छ, त्यसमा चाहिँ डाह छ, त्यसमा चाहिँ घृणा छ, त्यसमा चाहिँ बाङ्गो टेढो बोलीहरू छ। परमेश्वरको वचन हितोपदेशमा 8:13ले के भन्छ भने परमेश्वरको भय मान्नु भनेको चाहिँ के हो? वाट इज द फियर अफ द लर्ड? हामीले यो फियर अफ द लर्डको त लामो सिरिज सिकेका छौँ, तर भए तापनि हामी बिर्सिहाल्छौँ। हाम्रोमा क्षमता चाहिँ यो छ, हामी बिर्सिहाल्छौँ। वी टेन्ड टु फर्गेट, हामी बिर्सिहाल्छौँ। बिर्सेको कुरा चाहिँ हामीले सम्झाउनु पर्ने हुन्छ। अन्त त्यहाँ लेखेको छ परमेश्वरको भय मान्नु चाहिँ दुष्टतालाई घृणा गर्नु हो। दुष्टतालाई घृणा गर्नु, नम्बर 1 केलाई घृणा गर्नु? दुष्टतालाई। परमेश्वरको भय मान्छु तर म दुष्ट बेहोरा देखाउँछु भने चाहिँ म परमेश्वरको भय नै मान्दिनँ। हेर्नुहोस् है, कुनै मान्छेले भन्छ नि आई फियर द लर्ड, तर दुष्ट बेहोराले चाहिँ छोडेको छैन भने चाहिँ त्यो चाहिँ प्रमाण हो कि उसले परमेश्वरको भय मान्दैन। परमेश्वरको भय मान्दैन। यदि कसैले भन्छ म मेरो परमेश्वरलाई प्रेम गर्छु तर आफ्नो देखिने भाइलाई माया गर्न सक्दैन, उसले परमेश्वरलाई प्रेम गर्दैन। त्यो चाहिँ प्रमाण हो। त्यो चाहिँ खालि त्यसलाई चाहिँ बाइबलमा के भनेको छ? फरिसीहरूको खमीर भनेको छ। फरिसीहरूको खमीर चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ देखावटी मात्रै गर्थ्यो तर त्यो कुरालाई विश्वास गर्दैन थियो। अनि दोस्रो तिमोथी 3:3 लेखेको छ अन्तको दिनमा मान्छेहरू चाहिँ कस्तो हुन्छ? भक्तिको भेष चाहिँ लिन्छ तर शक्तिलाई इन्कार गर्ने हुन्छ। यिनीहरूबाट चाहिँ तिमीहरू अलग बस्छ। नम्बर 1 के भन्दैछ? परमप्रभुको भय चाहिँ दुष्टतालाई घृणा गर्नु हो। याद राख्नुहोस् है, परमप्रभुको भय भनेको चाहिँ दुष्टतालाई, दुष्टताको कुनै पनि फर्म छ दुष्टताको। दुष्टताको के फर्म हुन्छ म सोध्नु पर्यो आज तपाईँहरूलाई। दुष्टताको के रूपहरू हुन्छ? कसैले भन्नु सक्छ? दुष्टताको रूपहरू के हो? हजुर, घृणा हो कि? यस, घृणा दुष्टताको रूप। अरू अनाज्ञाकारिता, घमण्ड। अरू झनक्कै रिसाउनु दुष्टताको चिन्ह। अरू इन्कार गर्नु है, अर्कालाई सानो सम्झिनु। आफू चाहिँ भयङ्कर, अर्कालाई चाहिँ सानो सम्झिहाल्नु। हामीलाई सिकाउँछ नि है, सिकाएको हुन्छ अर्कालाई ह्युमिलिएट नगर, तर यु फाइन्ड सो फनी अदर्स। अर्कालाई तिमी यति साह्रो हाँस उठ्दो भेटाउँछौ किनभने तिमी आफैलाई द ग्रेट सम्झिरहेको हुन्छौ। त्यो पनि दुष्टता हो। दुष्टताभित्र बेविचार पनि छ, कुविचार पनि छ, हजुर, बदला लिनु पनि छ, चञ्चलपना पनि छ, अस्थिरता। सिक्नु त सधैँ सिक्छ, सत्यताको ज्ञानमै नआउने, त्यो पनि दुष्टताको एउटा हिस्सा हो। सो परमप्रभुको भय भनेको चाहिँ त्यो सबै कुरालाई चाहिँ के गर्नु? घृणा गर्नु हो। परमप्रभु भय भनेको चाहिँ नि हो त्यो सबै कुरालाई घृणा गर्नु हो। अनि त्यसको बादमा के भनेको छ? परमेश्वरको भय मान्नु, दुष्टतालाई घृणा गर्नु हो। अभिमान भनेको चाहिँ नि हामीमा के छ? प्राइड है, प्राइड। अब म जस्तो जान्ने कोही छैन लागिहाल्छ हामीलाई, अभिमानी भइहाल्छ हामी। म जतिको जान्ने कोही छैन, खासमा चाहिँ यस्तो हुनुपर्ने, त्यस्तो लु नि त तिमी भन्यो भने फेरि उसले त्यो चाहिँ गर्न सक्दैन आफू चाहिँ। फेरि त्यो चाहिँ प्राइड हो। प्राइड हो। कतिजना मान्छेकोमा चाहिँ त्यो प्राइडमा मान्छे बाँचिरहेको हुन्छ। सो त्यो चाहिँ परमेश्वरको भयको क्याटेगोरीभित्र आउँदैन। अभिमान भन्दैछ, त्यहाँदेखि त्यसको बादमा के भन्दैछ? अहंकार, एरोगेन्स।
यो जुन चाहिँ सर्भाइभल अफ द फिटेस्ट छ नि, सर्भाइभल अफ द फिटेस्ट सबैभन्दा योग्य चाहिँ बाँच्नु पाउने भन्ने नियममा चाहिँ यो 5 वटा कुरा हुन्छ है। यो 5 वटा कुरा चाहिँ हुन्छै हुन्छ। द्याट इज द मेन की उयो। सो सर्भाइभल अफ द फिटेस्ट भन्ने ल त बाइबलमा लेखेको छैन, तर प्रिन्सिपल चाहिँ लेखेको छ, सिद्धान्त चाहिँ लेखेको छ, सिद्धान्त। सो परमेश्वरको वचनमा चाहिँ हामीले रक्सी नखाऊ भन्दैन, तर परमेश्वरको वचनले चाहिँ हामीलाई नमातिनु भनेर सिकाउँछ। फेरि रक्सी नखाऊ भने कुन चाहिँ नखाऊ, वाइन नखानु कि फेरि ब्रिजर नखानु कि या विस्की नखानु कि या रम नखानु भन्छ नि त मान्छेको है। तर परमेश्वरले के गर्नुहुन्छ, सिद्धान्त चाहिँ लेख्नुहुन्छ। सो हामीले चाहिँ सिद्धान्तलाई चाहिँ बुझ्नुपर्छ, यो चाहिँ सिद्धान्त हो। अनि नम्बर 3 के रहेछ, अहंकार। अहंकारलाई के भन्छ, एरोगेन्स। यति साह्रो एरोगेन्ट छ। हामी जब एरोगेन्ट हुन्छ, म जब एरोगेन्ट हुन्छु, मेरो बोल्ने शैली पनि के हुन्छ, शुद्ध हुन्छ। इट डजन्ट म्याटर अर्कोलाई के फिल गर्छ, मेरो भनाइले, मेरो व्यवहारले। हामीलाई थाहै हुँदैन कतिवटा कुराहरू थाहै हुँदैन। हाम्रो तरिकाहरू देखा परेको हामीलाई थाहै हुँदैन। तर प्रभुलाई धन्यवाद होस् परमेश्वरको वचनको लागि, जहाँ चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाउँछ। हेर्नुहोस् ल, मैले नि मेरो अहंकारलाई चाहिँ अर्को मान्छेको अहंकारसँग तौल नाप्नु हुँदैन, तर मेरो अहंकारलाई चाहिँ मैले प्रभुको नम्रतासँग चाहिँ नाप्नुपर्छ। मेरो अहंकारलाई चाहिँ मैले अर्को मान्छेको अहंकारसँग नापे भने चाहिँ के हुन्छ, ऊ भन्दा त म नम्रै बोल्छु नि। मतलब उसको स्ट्यान्डर्ड चाहिँ को भयो, प्रभुलाई नहेरेर को भयो, अर्कोलाई भयो। हेर्नुहोस् है, तर प्रभु जस्तो चाहिँ हामी, बाइबलले चाहिँ के भनेको छ, ऊ भन्दा भनेर हामीलाई सिकाएको छैन। प्रभु जस्तो, वाट इज राइट, हु इज राइट, होइन वाट इज राइट। सो त्यो चाहिँ के, अहंकारलाई पनि हामी के गर्छौँ, कोही बेला हामी तुलना गर्छौँ। ऊ भन्दा त म नम्र छु नि, ऊ भन्दा त मेरो राम्रो स्कोर छ नि। त्यो पनि अहंकार नै हो, त्यो पनि खमीर हो, मात्रा मात्रै कम हो, डाइल्युटेड हो। तर त्यो पनि एक दिन जब जमिनु थाल्छ, त्यो पनि के हुन्छ, त्यो पनि एकदमै छिप्पिन्छ। सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ सर्भाइभल अफ फिटेस्टको ल हो। सो जब हामी यस्तो किसिमको व्यवस्थामा बाँच्न थाल्छौँ, तब के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो जीवनमा हामीले परमेश्वरको भयलाई मानेको हुँदैनौँ। नम्बर 3 के हो, खराब चालचलन। खराब चालचलन, अब खराब चालचलन त उसले सिधा चाहिँ देखाउँदैन, लुकेर है, भित्रभित्र कतिवटा कुराहरू सुरु भइसकेको हुन्छ जीवनमा, कतिवटा कुराको ऊ गुलाम भइसकेको हुन्छ। गुलाम भयो, भित्रभित्र ऊ त्यसको स्लेभ भएको हुन्छ। किनभने बाइबलमा लेखेको छ, अ म्यान इज स्लेभ टु वाट मास्टर्स हिम। जुन कुराले मानिसलाई जित्छ, मानिस त्यसैको नै दास बन्नेको हुन्छ। सो यदि हामीलाई खराब चालचलनले जित्नु थाल्छ भने चाहिँ हामी त्यसको दास बन्नेको हुन्छ, त्यो चाहिँ हाम्रो मालिक बन्नेको हुन्छ। सुन्नुहोस् है, मालिक बन्नेको हुन्छ। अनि त्यो मालिकको मुनि ऊ बसेर काम गर्दैको हुन्छ नि त, उसले जस्तै गर्यो भने पनि खराब चालचलनलाई गर्छै गर्छ, उसले ल्याउँछ आफ्नो जीवनमा, यति साह्रो पक्रेर बस्छ। अनि बाहिरबाट यसो हेर्दाखेरि चाहिँ राम्रै देखिरहेको छ सर्फेसमा, तर भित्र भन्ने चाहिँ खराब चालचलनमा मान्छे बाँचिरहेको हुन्छ। नम्बर 4 भन्दैछ भड्काउने कुराहरू। सो यो सर्भाइभल अफ द फिटेस्ट भित्र चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नम्बर 1 के रहेछ, प्राइड है, अभिमान रहेछ। नम्बर 2 एरोगेन्स, अहंकार रहेछ। नम्बर 3 खराब चालचलन। अनि नम्बर 4 भड्काउने कुराहरू, पर्भर्टेड स्पिच भनेको छ, भड्काउने। यसलाई शिक्षा दियो नि। अब आज यो शिक्षा आउँदैछ, परमेश्वरको वचन चाहिँ यस्तो दुई धारे तरवार हो, जसले चाहिँ प्राण र आत्माको जोड्नीमा अनि हड्डी र मासुको जोड्नीमा वारपार गरिकन छेड्न सक्ने हुन्छ। सो हामी कहीँ न कहीँ मिस्टेक भइरहेको हुन्छौँ। तर शैतानले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो वचन आउँदै गर्दाखेरि चाहिँ एउटा मान्छेभित्र भड्काउने कुरालाई ल्याउँछ। यो चाहिँ तँलाई भनेको, यो चाहिँ तँलाई हेपेको, यो चाहिँ तँलाई अन्याय गरेको। तर त्यसले कहिले पनि भन्दैन कि मित्रको चोट चाहिँ सुधारको लागि हो। मित्रले चाहिँ नि खराब काम देख्यो भने भन्छ,
शत्रुको चुम्बन चाहिँ तर के हो? छली हो। त के भयो? शत्रुको चुम्बन नै हामीलाई मनपर्छ। सुनेको छौँ नि वचन त हामी सिकाउँछु, म अरूलाई सिकाउँछु, तर मेरोमा स्वभाव छ मलाई शत्रुको चुम्बन नै मनपर्छ। सुन्नुहोस् है। सो के भयो? एउटा कुरा सिकायो। सो अब सिधै त भन्नु सक्दैन, बाउ हो आमा हो सिधै त भन्नु भएन। ऊ एकदमै नम्र भएर बस्छ अगाडि, तर पछाडि गएर चाहिँ फेरि उसले विल फाइन्ड सम पिपल जसको चाहिँ उसँग कुरा मिल्छ, अनि त्यहाँदेखि त्यो सिद्धान्तमा काम गर्न थाल्छ। कुन चाहिँ थ्योरीमा गयो ऊ? सर्भाइभल अफ द फिटेस्ट। किनभने सर्भाइभल अफ द फिटेस्टले चाहिँ के भन्छ? हु इज राइट, को चाहिँ सही छ, को चाहिँ सही छ। सही चाहिँ नि परमेश्वर मात्र हुनुहुन्छ। हामीले यो कुरालाई सिकिरहेको छौँ, परमेश्वर मात्रै सही हुनुहुन्छ। अन्त त वचनले भनेको छ समयभन्दा अगाडि केही कुराको फैसला नगर है भनेको छ हामीलाई। केही पनि कुराको फैसला नगर्नु, किनभने मानिसको लागि एकपल्ट जन्मिनु, मर्नु अनि इन्साफको नियुक्ति भइसकेको छ। त्यो चाहिँ नि धार्मिक न्यायाधीश परमप्रभु परमेश्वरले एक दिन न्याय गर्नुहुन्छ। तर आज मैले मेरो चाललाई चाहिँ सुधार्न सक्छु। आई क्यान चेन्ज माई वेज। कसरी भन्दाखेरि चाहिँ परमेश्वरको वचनबाट म बदलिन सक्छु। तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो छ। सो भजन सङ्ग्रह 119 को 5 पदले नै हामीलाई भनेको छ नि त। सो बदलिन सक्ने कुरा चाहिँ हामीलाई केही कुराले बदलाउन सक्छौँ भन्दाखेरि चाहिँ द्याट इज ओन्ली द वर्ड अफ गड। परमेश्वरको वचनले मात्रै हामीलाई बदलाउन सक्छ। नत्र भने चाहिँ कस्तो हुन्छ, एकछिन वचन सुन्यो, त्यहाँदेखि के भयो? वचन सुनेर एकैछिनमा फेरि जीवन जस्तोको तस्तै हुन्छ, जस्तोको जस्तै हुन्छ। त्यो चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ दोस्रो तिमोथी 3 अध्यायमा भनेको छ, त्यो चाहिँ वशमा नरहने है, अथवा त्यो चञ्चल स्त्रीहरू भनेको छ। त्यो स्त्री भनेको चाहिँ केटीहरूलाई भनेको होइन, त्यो भनेको चाहिँ चर्चलाई भनेको अथवा इन्डिभिजुअल यो मन्दिरलाई भनेको। ऊ यति साह्रो चञ्चल छ, सुन्नु त सुन्छ, तर ऊ सत्यताको ज्ञानमा चाहिँ कहिले पनि अराइभ गर्नु पर्दैन, आइपुग्दैन। अन्त त के हुन्छ, अब त्यो कुरा घरिघरि दोहोऱ्याउनु पर्ने हुन्छ। अब घरिघरि दोहोऱ्याउँदा चाहिँ के भयो? इरिटेट हुन्छ जो पनि, होइन? एउटै कुरा 20 खेप भन्यो भने के हुन्छ? इरिटेट हुन्छ। तर हामीले याद राख्नु छ, हामीलाई त्यो मान्छेले इरिटेट मात्रै गरेको होइन, तर किन चाहिँ म इरिटेसन मेरो जीवनमा ल्याउँदैछ भने चाहिँ किनभने मैले आज्ञा पालन गरेको छु। आज्ञा पालन गर्यो भने चाहिँ हाम्रो जीवनमा हामी एउटा सही ठाउँमा जाइहाल्छौँ, सही शैलीमा जाइहाल्छौँ। सो हामीले अहिलेको दिनमा, यो दिनहरूमा के सिक्दैछौँ भन्दाखेरि चाहिँ के चाहिँ सही छ, के चाहिँ सही छ त्यो चाहिँ हामीले गर्न आवश्यक छ। के चाहिँ सही छ? सो परमेश्वरको वचनले भनेको छ, भजन सङ्ग्रह 15 को 1 पद, हामीले 1 र 2 पदलाई हामीले पढ्छौँ सधैँ नै, तर त्यो 2 पदमा अनि भजन सङ्ग्रह 24 अध्यायमा शक्तिशाली कुरा लेखेको छ। हामी पढौँ, त्यसलाई खोलौँ सबैजनाले। भजन सङ्ग्रह 15 अध्यायको 1 र 2 पद। भजन सङ्ग्रह 15 अध्यायको 1 र 2 पदमा के भनेर लेखेको छ नि, हे परमप्रभु, तपाईँको वासस्थानमा कसले ठाउँ पाउनेछ? तपाईँको पवित्र डाँडामा को रहन पाउनेछ? अब यो चाहिँ को हो? दिस इज द बर्निङ बुश जेनेरेसन हो। यो चाहिँ बल्दै गरेको पोथ्रा हो, पोथ्राको पुस्ता हो यो चाहिँ। सो भन्दैछ को चाहिँ त्यो बर्निङ बुश जेनेरेसन हुन सक्छ भन्दाखेरि चाहिँ नम्बर 1 फर्स्ट एन्सर चाहिँ यो छ, जो सोझो मनले हिँड्छ र धर्म कर्म गर्छ र हृदयले सत्य बोल्छ। अब नेपालीमा त्यसलाई त्यस्तो राम्रोसँगले भनेको छ नि, इङ्ग्लिसमा भनेको छ, ही हु वक्स ब्लेमलेसली। ब्लेमलेस भनेको चाहिँ निर्दोष। निर्दोष भनेको चाहिँ उसकोमा मोरल इभल छैन, नैतिक दुष्टता छैन उसको जीवनमा। अब नैतिक दुष्टता चाहिँ के हो भन्दाखेरि चाहिँ, नैतिक दुष्टता चाहिँ बेविचार गर्नु होइन नि, तर त्यो नजर लगाउनु थाल्नु चाहिँ के हो? नैतिक दुष्टता हो, नैतिक दुष्टता हो। सो हिजो म बात मार्दै थिएँ, कसैसँग भन्दै थिएँ, एउटा प्रभुको सेवा गर्ने मान्छे चाहिँ नि जब उसको जीवनमा नैतिक दुष्टतालाई नि उसले
मौका दिन्छ, त्यहाँदेखि चाहिँ ऊ यति साह्रो डरलाग्दो भूतले ग्रसित हुन्छ। किन भन्दाखेरि चाहिँ यहाँ शैतानलाई थाहा छ त्यो चाहिँ त्यसको लागि एउटा चान्स हो त्यो मान्छेलाई पक्रिनुको लागि सधैँभरि। सो त्यसले त्यो पक्रिँदै गर्दाखेरि चाहिँ सानोतिनो प्रकारले पक्रिँदैन। तर जुन चाहिँ मान्छे त अलरेडी इमोरल छ त्यसलाई त साह्रै भूतले पनि सताउँदैन, किनभने भूतलाई पनि थाहा छ यसमाथि मैले मेरो बेसी एनर्जी वेस्ट नगरे पनि हुन्छ, यो अलरेडी भाँचेको हो भनिकन। त यहाँ के भन्दैछ, जुन चाहिँ मान्छे चाहिँ ब्लेमलेसली हिँड्छ भन्दैछ। सो त्यो ब्लेमलेस भनेको चाहिँ नै मोरल इभल छैन उसकोमा, उसको हेराइ सफा छ। उसले आफ्नो शरीरको अङ्गहरूलाई धार्मिकताको हतियार बनाइसकेको हुन्छ। सुन्नुहोस्, मोरल इभल चाहिँ नि हाम्रो जीवनमा कति बेला हुन्छ नि जब हाम्रो अङ्गहरूलाई नै हामी धार्मिकताको हतियार बनाउँदैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पहिरन, त्यस कारणले गर्दाखेरि हाम्रो बसाइ उठाइ महत्त्वपूर्ण छ। बाइबलमा हामीलाई कहीँ पनि भनेको छैन है, कहीँ पनि यसरी भनेको छैन कि तिमीले एकदम छोटो छोटो लुगा लाउनु हुँदैन भनेको छैन नि, भनेको छैन तिमी सिडक्टिभ हुनु हुँदैन भनेर भनेको छैन नि, भनेको छैन त्यसरी। तर सिद्धान्त दिएको छ। सिद्धान्त चाहिँ के भन्यो, रोमीको किताब 6 अध्यायको 13 अनि 14 पदमा के भन्यो, हामीले हाम्रो अङ्गलाई चाहिँ धार्मिकताको हतियार या अधार्मिकताको हतियार बनाउन सक्छौँ। द्याट्स इट। सो मैले चाहिँ एउटा ड्रेसअप गर्दै गर्दाखेरि चाहिँ, मैले एउटा पहिरन गर्दै गर्दाखेरि मेरो पहिरन चाहिँ धार्मिकताको हतियार पनि हुन सक्छ या अधार्मिकताको हतियार पनि हुन सक्छ। सो मलाई ड्रेस नलगाऊ भनेन, किनभने बाइबलमा चाहिँ भनेको छ वस्त्र भन्दाखेरि चाहिँ के इम्पोर्टेन्ट हो, शरीर इम्पोर्टेन्ट हो भने। सो शरीर इम्पोर्टेन्ट हो भने चाहिँ म त त्यो शरीरलाई धार्मिकताको हतियार यस्तो प्रकारले बनाउँछु जहाँ चाहिँ म शैतानलाई सानो पनि एउटा फुट होल्ड दिँदिनँ। सुन्नुहोस्, त्यो चाहिँ नि सिद्धान्त। मैले अघि तपाईँलाई भने बाइबलले हामीलाई कतिवटा कुरा नखाऊ नगर भन्दैन, तर त्यसको सिद्धान्त सिकाएको छ। अनि भन्यो तिमीले तिम्रो अङ्गहरूलाई चाहिँ धार्मिकताको वस्त्र बनाऊ। तर मन चञ्चल भएको भयो भने चाहिँ हामी के गर्छौँ भने नि त्यहाँदेखि हामी वी विल स्टार्ट टु फाइन्ड वेज टु इम्प्रेस पिपल। मान्छेलाई हामीले पहिरेर हुन्छ कि, हामी देखा परेर हुन्छ कि, हामी नक्कले भएर हुन्छ कि, नक्कली भएर हुन्छ कि, हामी इम्प्रेस गर्ने कोसिस गर्छौँ। अनि त्यसले चाहिँ के गर्छ, त्यसले चाहिँ एउटा दुर्गन्ध छोड्दै गरेको हुन्छ। अनि हामीलाई भन्यो भने रिस उठ्छ, तर वास्तवमा त्यो दुर्गन्धै हो। त्यसले चाहिँ इभल स्पिरिट, अनक्लिन स्पिरिटहरूलाई अट्र्याक्ट गर्दै गरेको हुन्छ मान्छेको जीवनमा, अट्र्याक्ट गर्दै गरेको हुन्छ। अट्र्याक्ट मात्रै गर्दैन, त्यसले अर्कोलाई पनि इन्फेक्ट गर्दै गरेको हुन्छ। दुई किसिमको प्रकारले चलाउँछ शैतानले हामीले। दुष्टताको हतियार भनेको चाहिँ के भने नि, हाम्रो आफ्नै जीवनमा हामी अशुद्ध आत्मालाई आकर्षित गर्छौँ, तर सँगसँगै त्यो आत्माले अर्कोलाई पनि हामी अशुद्ध बनाउँदै गरेको हुन्छ। सो त्यसले पनि दुई किसिमको चालहरू चल्छ। त्यसले गर्दाखेरि हाम्रो सोच, हाम्रो व्यवहार, हाम्रो हरेक शैली चाहिँ सही हुन आवश्यक छ। म मेरो छोराछोरीलाई भन्छु, सधैँ नै भन्छु, मेरो छोरालाई पनि भन्छु, छोरीलाई पनि भन्छु, तिमी नर्मल हो, छोरीलाई पनि भन्छु तिमी सब पुरा ढापेको वस्त्र लगाऊ। तिमी पुरा तिम्रो मन क्लियर छ, तिमी नानी हो, सफा हो। तर तिमीले कुनै पनि यस्तो कुराको एट्र्याक्सन तिम्रो जीवनबाट दिनु हुँदैन जसले चाहिँ मान्छेलाई पाप गर्ने मौका दिन्छ। किनभने कोही बेला हामी छोडिदिन्छ केयरलेसली। तर मान्छेहरूले चाहिँ आज के गरिरहेको छ, सानोभन्दा सानो नानीलाई पनि बलात्कार गरिरहेको छ, दुष्टता गरिरहेको छ। भन्नु मतलब उसको लागि त जब त्यो पापले उसलाई सताउँछ नि, त्यति बेला त उसले सानो ठुलो केही पनि चिन्दैन रहेछ। महत्त्वपूर्ण छ नि त्यो कुरालाई बुझ्नु, हेर्नुहोस् है, महत्त्वपूर्ण छ। तर अब हामीलाई चाहिँ परमेश्वरको वचनले चाहिँ जहिले पनि के भन्छ, परमेश्वरको डाँडामा चाहिँ को उठ्नु पाउँछ अरे भन्दाखेरि चाहिँ त्यो मान्छे जसकोमा चाहिँ नैतिक दुष्टता छैन। ब्लेमलेस भनेको चाहिँ विदाउट एनी ब्लेम। सो नैतिक दुष्टताले चाहिँ हामीलाई के लाग्छ, जहिले पनि हामीमा ब्लेम आउँछ, दोष आउँछ। सुन्नुहोस् है, मोरल इभलले चाहिँ नि बी अट्र्याक्ट ब्लेम। शैतानले हामीलाई दोष लगाउन सक्ने ठाउँ। अब ब्लेम कसले लगाउँछ, शैतानले। ब्लेम कसले देखाउँछ, पवित्र आत्माले। लगाउनु र देखाउनुमा बहुत फरक छ। दोष चाहिँ शैतानले लगाउँछ,
अब दोष चाहिँ नि हाम्रो जीवनमा कसले लाउँछ, मान्छेले पनि कसले दोष लगाउँछ भन्दाखेरि चाहिँ जसले चाहिँ हामीलाई बिग्रेको चाहन्छ। सो के गर्छ, उसले मान्छेले गल्ती गर्दै गरेदेखि चुपचाप बसिरहन्छ अनि त्यसले रेकर्ड राख्छ टक्कै है। अनि अब एक दिन जब मेरोमा मौका आउँछ, मलाई केही गर्नु पर्यो भने म यो भन्छु। त्यो चाहिँ शैतानिक बेहोरा हो। तर पवित्र आत्माले चाहिँ ज्योति ल्याइदिनुहुन्छ अनि ज्योतिमा के हुन्छ, प्रकटीकरण हुन्छ। सो हामी कोही बेला वचन सुन्दै गर्दाखेरि नि मान्छेले कसरी रिलेट गर्छ नि, यो मान्छेले मलाई यहाँ देखेको थियो नि यसो गर्दै गरेको, अनि यसले आज चाहिँ वचनबाट भन्यो भने। तर हाम्रो जीवनमा नि त्यो भनिदिने अथोरिटीलाई लिने मान्छेहरू चाहिँ नि खासमा असल हुन्। किन भन्दाखेरि चाहिँ उनीहरूले भन्दैछ नि त, दे आर टेलिङ, बताइदिँदैछ नि त। तिनीहरूको दोष देखाइदिँदाखेरि चाहिँ के हुन्छ अरे, अँध्यारोको कुरा उज्यालोमा आउँछ। तर शैतानले चाहिँ लास्टमा गएर दोष लगाउँछ। परमेश्वरको अगाडि चाहिँ त्यसले रात दिन दोष लगाउँछ, रात दिन त्यसले दोष देखाउँदैन। तर पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ, जहिले पनि हाम्रो जीवनको दोष देखाइदिनुहुन्छ। के भनेर लेखेको छ पवित्र आत्माको सेवकाईलाई 16:8, यूहन्ना 16:8मा पाप, धार्मिकता र इन्साफको विषयमा दोष देखाइदिनुहुन्छ। कायलता ल्याउनुहुन्छ भनेको चाहिँ के हो, दोष देखाइदिनुहुन्छ भनेको। त्यो भनेको चाहिँ दोषी ठहराइदिनुहुन्छ हामीले। यहाँ चाहिँ छ प्रब्लम, यहाँ चाहिँ छ प्रब्लम। त्यो चाहिँ एज इफ एउटा डक्टरकोमा गएको जस्तै हो, डक्टरकोमा गएको जस्तै हो। त्यहाँ गएपछि चाहिँ के भयो, उसले फिगर आउट गर्नु छ, उसले बुझ्नु सक्छ अनि के गर्छ, उसले त्यसलाई देखाइदिन्छ, प्रब्लमलाई पिन पोइन्ट गर्न सक्छ। पवित्र आत्माले पनि त्यही काम गर्नु। सो परमेश्वरको डाँडामा चाहिँ त्यो मान्छे चढ्छ अरे जो चाहिँ एकदमै नैतिक रूपमा के छ, ऊ सफा छ, मोरली क्लिन छ। सो शारीरिक रूपमा त केही गरेको छैन नि, तर मोरली अनक्लिन हुन्छ। मोरली अनक्लिन हुने ठाउँ कहाँ हो भन्नुहोस् त? फर्स्ट ठाउँ आँखा हो, आँखा हो। अन्त अयुबले के भन्यो, मैले मेरो आँखालाई के गरेको छु, ट्रेन गरेको छु। एउटा मान्छेको चञ्चलता चाहिँ नि उसको आँखाबाट चिन्छ कतिको चञ्चल छ भने, कहाँ कहाँ हेरिरहेको छ, मतलब चञ्चलता देखिहाल्छ त्यहाँबाट। अर्को अशुद्ध बनाउने ठाउँ कुन चाहिँ हो, मुख भनेको छ होइन। जे कुरा भित्र जान्छ त्यसले होइन, तर जे कुरा तिम्रो मुखबाट बाहिर निस्कन्छ अनक्लिन बनाउने ठाउँ हो। कसैलाई हिर्काएन है, कसैलाई नराम्रो काम गरेन, घात गरेन, मृत्यु गरेन, तर आक्रोशको शब्द निस्क्यो, एरोगेन्ट वर्ड्सहरू बोल्दैछौ, अशुद्ध भइहाल्यो। अब नेक्स्ट एरिया कुन चाहिँ हो, कान हो, कान हो। सो 33 अध्यायमा लेखेको छ यशायाको किताबमा, जसले आफ्नो कान चाहिँ खराबीको कुरा सुन्नदेखि के गर्छ, जोग्याउँछ भनेको छ यशायाको किताब। परमेश्वरको त्यो बल्दै गरेको पर्वतहरूमा चाहिँ को बस्छ भन्ने त्यहाँ पनि एउटा क्वालिफिकेसनको कुरा गरेको छ। अनि त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यो मान्छे जसले चाहिँ आफ्नो कानलाई यस्तो व्यर्थको कुराहरू सुन्नदेखि के गर्छ, अलग राख्छ, निन्दादेखि अलग राख्छ होइन। 15मा लेखेको छ, त्यही हो जो ठिक बाटोमा हिँडडुल गर्छ, जसले सफा कुरा गर्दछ, जसले अत्याचारको नाफा तुच्छ ठान्छ, जसले घुसदेखि आफ्नो हात टक्टकाउँछ, हत्याको कुरा सुन्नुभन्दा कान थुन्छ है। अनि त्यहाँ त्यसको मुनि अझै मुनि लेखेको छ, खराब कुरा हेर्नुभन्दा आँखा बन्द गर्छ। हेर्नुहोस् है, अनक्लिन एरियाजहरू यो ठाउँले चाहिँ हामी अशुद्ध बनाउँछ, मोरल इभल पस्ने ठाउँमा। त्यहाँदेखि चाहिँ हामी हु इज राइट यति सुन्दा त के भयो। तर बाइबलले भन्दैछ परमेश्वरको डाँडामा उक्लिने मान्छे चाहिँ त्यस्तो कुरा पनि सुन्दैन अरे, सुन्दैन। निन्दाको बैठकमा बस्दैन, गलत कुराहरू सुन्दै सुन्दैन, ठट्टाको कुराहरू सुन्दै सुन्दैन, कसैले निन्दा गर्दैछ, कसैले गुटबन्दी गर्दैछ, सुन्दैन। उसले के गर्छ, आफैलाई त्यो ठाउँमा के, अब उसको आँखादेखि लिएर, कानदेखि लिएर, मुखदेखि लिएर, उसको हृदयदेखि लिएर सबै एरियालाई उसले के गरेको छ, गार्ड गरेको छ। सुन्नुहोस्, हामी मोरली नि क्लिन हुनु हो भने चाहिँ यो एरियामा चाहिँ हामी वर्कआउट गर्नुपर्छ हाम्रो सेल्भेसनलाई। प्रभुले नै हामीलाई उद्धार दिनु भएको मतलब चाहिँ के हो, हामीले हाम्रो अब सेल्भेसनलाई वर्कआउट गर्न सक्दैन। प्रभुले हामीलाई उद्धार दिनुभयो र वचनले भन्दैछ अब तिमीले मुक्तिको कामलाई पूरा गर्दै जाऊ। सो मुक्तिको कामलाई पूरा गर्दा मैले उद्धार पाएँ, मैले बप्तिस्मा पाएँ, अब सक्यो त होइन, होइन। हामीले वर्कआउट गर्नुपर्ने हुन्छ। हाम्रो अझै पनि त्यो चञ्चलताको हटेको हुँदैन। कतिजना नि यस्तो मनभित्रबाट ढिट हुन्छ,
तर त्यो ढिटाइलाई उसले समहाउ पुरा गरी छाड्छ, समहाउ। तर एकदमै पोलिटिकली पुरा गर्छ, पोलिटिकली पुरा गर्छ। जसरी अम्नोनले नि पुरा गरे नि, त्यस्तै तरिकाहरू अपनाउँछ मान्छेले। दे विल स्टार्ट टु फाइन्ड वेज, आफ्नो मतलबलाई सिद्ध गर्नुको लागि दे विल स्टार्ट टु म्यानिपुलेट थिङ्स। सो कसैकोमा भयङ्कर लेख्ने तरिका हुन्छ, लेखेर गर्छ। कसैकोमा भयङ्कर स्किल हुन्छ, हातको स्किलले गर्छ। कसैकोमा एकदम म्युजिक बजाउने छ, त्यसबाट गर्छ उसले। उसले त समहाउ शैतानले त ह्यान्डल त चाहिएको हो, उसलाई चाहिँ लागिरहेको छ मैले कसैलाई ह्यान्डल गर्दैछु भनेकन उसलाई यो थाहा हुँदैन शैतानले उसलाई ह्यान्डल बनाइरहेको छ भनेर। के भयो, कसैले चाहिँ त्यसरी नै गर्छ। कसैले मिठो कुरा गरेर फसाउने तरिका हुन्छ, त्यो चलाउँछ। सो हामी त्यसले गर्दाखेरि बाहिरलाई कसैसँग चाहिँ डर राखेर दया देखाऊ है भनेको पनि त्यही हो। त्यो पनि एरिया छ हाम्रो जीवनमा हामीले जहाँ बुझ्नुपर्छ। सो मोरली एउटा मान्छे ब्लेमलेस छौँ कि छैनौँ हामी, त्यो हामी जान्दछौँ। किनभने त्यो चाहिँ आफ्नो पर्सनल कुरा हो। अब हामी यत्रो वचन सुन्दैछौँ, प्रभुले कसरी धुनुहुन्छ हामीलाई? वचन र पानीले। वचन र पानीले चाहिँ प्रभुले के गर्नुहुन्छ? धुनुहुन्छ। सो वचन र पानी भनेको चाहिँ के हो भन्दाखेरि वास्तवमा वचन भयो परमेश्वरको। सो पानीले चाहिँ के देखाउँछ? त्यो वचन चाहिँ जब हाम्रो जीवनमा देहधारी हुन आउँछ, त्यो चाहिँ के बनिन्छ? वचन र पानी बनिन्छ। आमाको गर्भमा नि जब नानी गर्भधारण हुन्छ, जन्मिनुभन्दा पहिला के भन्छ? पानी फुट्यो भन्छ, वाटर ब्रेक भयो भन्छ। के भनेको थियो? अब के भयो त्यहाँबाट? अब लाइफ निस्किनु आँटेको छ, अब नानी निस्किन्छ भनेको। किन चाहिँ वचन र पानी भनेको चाहिँ दुइटै एउटै हो त, हो एउटै हो। तर त्यो वचन चाहिँ वेन इट टर्न्स टु लाइफ, प्रभुले भन्नु मलाई विश्वास गर्नेको अन्तस्करणबाट चाहिँ के निस्किन्छ? जीवनको खोला। सो त्यो पानीले शुद्ध पार्छ भनेको चाहिँ वचन र पानीले मण्डलीलाई धुन्छ भनेको चाहिँ के हो नि? वचन त सुनिरहेको छ नि, सुन्नु त सधैँ, तर त्यो वचन चाहिँ जीवनमा परिवर्तन भएन भने चाहिँ पखालेको हुँदैन। बुझ्दै हुनुहुन्छ तपाईँले? इट हेज टु टर्न इन्टु वाटर। त्यो चाहिँ जीवनमा परिवर्तन हुन्छ। पानीले चाहिँ लाइफलाई देखाउँछ। आदिमा के थियो? वचन थियो। अनि परमेश्वरको आत्मा चाहिँ कहाँ माथि हिँडुल गर्नुहुन्थ्यो? पानी माथि। अनि पत्रुसले भनेको छ कि अगाडिको संसार चाहिँ केले बनिएको हो? सुरुमा इट वाज मेड आउट अफ वाटर भनेको छ। पानीबाट जीवन आयो भनेको छ। पानीबाट जीवनमा, पत्रुसले त्यो कुरा मैले बुझ्दिनँ थियो के भनेको यो पानीबाट जीवन आयो भनेको। तर पानी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ वचन त छ नि। अब एभ्री डे हामीले वचन सुन्दैछौँ, तर त्यो चञ्चल स्त्रीहरूको लागि चाहिँ के छ? सुन्नु त सधैँ सुन्छ, तर सत्यताको ज्ञानमा आइपुगेन। सत्यताको ज्ञानमा आउनु भनेको चाहिँ यु हेभ टु कम टु लाइफ। अनि त्यो चाहिँ के हो? जीवनको पानी। प्रभुले के भन्नुभयो? यो कुवाबाट तिमी पिउँछौ भने त फेरि तिमी तिर्खाउँछौ, तर तिमीले मबाट पियो भने चाहिँ तिमी कहिले पनि तिर्खाउँदैनौ। सो के भयो त्यसको मतलब? हामीले संसारको कुरालाई सिक्छौँ नि, अब फेरि पापको तृष्णा त आइहाल्छ। वचनलाई चाहिँ पानीमा हामीले परिवर्तन हुँदैन। सुन्यो, एकछिन सुन्यो, कायल त आयो, कायल त आयो, तर उसको आँखा के छ? चञ्चल छ। उसको कान के छ? चञ्चल छ। उसको मुख के छ? चञ्चल छ। त्यहाँ चाहिँ के लागेन? जीवनको पानी नै आएन त्यहाँ चाहिँ। सुन्यो, भन्नु पर्यो भने फेरि मजाले भन्छ फरिसी शास्त्री। अन्त प्रभुले के भन्नुभयो? फरिसी शास्त्रीहरूको खमीरदेखि चाहिँ तिमीहरू के गर? बाँच है भनेको छ। खमीरदेखि चाहिँ। सो दे न्यू द वर्ड। उनीहरूलाई थाहा थियो धनियाँको कसरी त स्वाङ दिन्छ, पुदिनाको, तर उनीहरूको आफ्नै जीवनमा चाहिँ केही पनि व्यवहारिकता थिएन। तर भन्नु पर्यो भने चाहिँ एक एकवटा कोट गर्न सक्थ्यो, एक एकवटा। टोरा चाहिँ नि उनीहरूले, फरिसी शास्त्रीहरूले चाहिँ टोरा फर्स्ट 5 बुक अफ द बाइबल चाहिँ 12 छोराहरूले चाहिँ 12 वर्षको उमेरमा चाहिँ के गर्न सक्नु पर्थ्यो? कण्ठस्थ बनाइसकेको हुनु पर्थ्यो, कण्ठस्थ। त्यहाँदेखि जब ऊ 12 वर्षको पुग्थ्यो नि, अनि 13 वर्ष टेक्थ्यो उसले, त्यसलाई चाहिँ बार मिज्वा भन्थ्यो।
बार मिज्वा भनेको चाहिँ के भने नि व्यवस्थालाई जान्ने छोरा अथवा मच्योर्ड सन भनेको अर्को शब्दमा भन्ने बार मिज्वा। सो उनीहरूको एउटा सेरिमोनी हुन्छ, त्यो सेरिमोनीलाई चाहिँ के भन्छ, बार मिज्वा भन्छ। तर दुःख लाग्दो कुरा चाहिँ त्यो चाहिँ यीशु ख्रीष्टको दिनमा ती फरिसी शास्त्रीहरूको चाहिँ मुखमा वचन मात्रै थियो तर पानीले चाहिँ पखालेको थिएन। त यहाँ प्रभुले के भन्नु, मण्डलीलाई चाहिँ कसरी धुनुभयो प्रभुले, इफिसीको किताब 5 अध्यायको 25 र 26 पद अनुसार वचन र पानीले, वचन भनेको वचन हो, पानी भनेको पनि वचन हो, तर त्यो वचनमा जब जीवन आउँछ त्यो चाहिँ के बनिन्छ, पानी बनिन्छ। पानी बनिन्छ, होइन भने चाहिँ वचन मात्रै हो त्यो चाहिँ फेरि। सो अहिलेसम्म हामीले कति वचन सुनिसकेको छौँ, कति वचन सुनिसकेको छौँ, सुनेर के गर्दैछौँ हामीले, वचन सुनेर है हामी अगाडि उभिएर वर्शिप लिड गर्छौँ, वचन बोल्छौँ, पढ्छौँ, भन्छौँ, त्यहाँदेखि आएर फेरि अर्कै बेहोरा देखाउँछौँ। त्यहाँदेखि आएर एउटा खराबी पनि सर्नु सक्दैन, एउटा खराबीलाई भनाइले पनि जित्न सक्दैन। भन्नु मतलब वचन त थाहा छ नि, वचन त शैतानलाई पनि थाहा छ। शैतानले जस्तो वचन बेसी कसले पनि कोट गर्दैन। हाम्रो माइन्डमा के ल्याउँछ, कोही कोही बेला हाम्रो रङ कुरालाई राइट बनाउनु भने शैतानले के लिएर आउँछ, हजुर हिन्दी पिक्चरको डायलग लिएर आउँछ, हजुर शाहरुख खानको अमिताभ बच्चनको डायलग लिएर आउँछ, के लिएर आउँछ, वचन नै लिएर आउँछ नि। यीशु ख्रीष्टलाई के लिएर कोट गर्यो, वचन नै कोट गर्यो हो। त्यो चाहिँ नि अन्त तपाईँलाई भनेको वचन पालन गर्ने हो, सुनेर आफैलाई धोका दिने मात्र नहो भनेको छ। सुनेर पालन गरेन भने चाहिँ त्यो वचनले चाहिँ हामी धोका पाउँदै गरेको हुन्छौँ। इट हेज टु टर्न इन्टु वाटर अफ लाइफ, जीवनको पानीमा। अन्त त प्रभुले कसरी धुनुहुन्छ, ब्लेमलेस भनेको चाहिँ त्यो है, ब्लेमलेस निर्दोष भनेको चाहिँ त्यो निर्दोष। सो निर्दोष जीवन जिएको चाहिँ प्रभुले मन पराउनुहुन्छ। त्यसलाई चाहिँ के भन्छ, भक्ति पनि भन्छ अर्को शब्दमा हुन्छ भक्ति। त्यसको रहस्य चाहिँ ठुलो छ भनेको छ। भक्ति भनेको चाहिँ नि के हो भन्दाखेरि चाहिँ नि भक्ति भनेको चाहिँ साधना होइन, त्यसको एउटा फर्ममा साधना पनि देख्छ नि, हामी भक्तिपूर्ण बस्छौँ, त्यो पनि भक्तिको एउटा हिस्सा मात्रै हो। 100 वटा कुराहरूमा एउटा पोइन्ट मात्रै हो। तर अर्को 99 चाहिँ के भने नि त्यो वर्ड चाहिँ, त्यो वचन चाहिँ जीवनमा परिवर्तन हुन्छ। एन्ड द वर्ड बिकेम फ्लेश। वचन चाहिँ देहधारी हुनुपर्छ, देहधारी हुनुपर्छ। अनि हामी आफैलाई साइन्टिफिकली हेर्यो भने पनि हामी 70% वाटर हो मान्छे। हाम्रो शरीरभित्र नि 70% पानी हुन्छ। त्यसले गर्दाखेरि जब पनि हामी पानीलाई, पानीको लेभललाई मेन्टेन गर्छौँ नि हाम्रो शरीरमा, हामी हेल्दी हुन्छ। त्यसै पनि हामीले पानी पिउने बिहेभियरलाई ठिक राख्यो भने हाम्रो स्किनदेखि लिएर, हाम्रो मसल्सदेखि लिएर, हाम्रो बोन्सदेखि लिएर एभ्रिथिङ के हुन्छ, हेल्दी हुन्छ। अनि पानीभित्र के छ हजुर, अक्सिजन छ नि होइन पानीभित्र पनि। सो रगतमा पनि, रगतले पनि अक्सिजनलाई क्यारी गर्छ, तर अर्को फर्म अफ अक्सिजन चाहिँ हामी पानीबाट पनि लिँदै गरेको हुन्छ, जो हाम्रो शरीरमा लिक्विड फर्ममा पनि जाँदै गरेको हुन्छ। त्यो चाहिँ बाहिरको फिजिकल वाटरको कुरा गरेको। त्यस्तै प्रकारले परमेश्वरको वचनको पानी पनि नि हाम्रो जीवनमा सर्कुलेसन हुन थाल्यो भने चाहिँ नि हामी हेल्दी हुन्छ। नत्र भने चाहिँ के हुन्छ, हड्डी दुखिरहेको छ, ज्वरो आइरहेको छ, इमोसनमा कहाँ पुगिरहेको छ। किनभने वचन चाहिँ हामीले पानीको रूपमा लिएकै छैनौँ। जान्नु चाहिँ जान्दैछ, फेरि जान्नु चाहिँ जान्दछ, त्यसको बारेमा चाहिँ थाहा छ, बारेमा थाहा छ, तर वचनलाई चाहिँ त्यहाँ। सो ब्लेमलेस भन्दैछ नम्बर 1 है, ब्लेमलेस। अनि नम्बर 2 के भन्दैछ 15को 2 पदमा, हितोपदेश 15को 2 मा, एन्ड डज वाट इज राइट। परमेश्वरको पर्वतमा चाहिँ को चढ्नु पाउँछ अरे भन्दाखेरि जो चाहिँ नैतिक रूपमा दुष्ट छैन, नैतिक रूपमा शुद्ध छ। अनि दोस्रो चाहिँ के भन्दैछ, उसले जे सही छ त्यो गर्छ, जे सही छ त्यो मात्रै गर्छ, को सही छ त्यो होइन। अब को सही हो भने संसारमा त सहीको स्ट्यान्डर्ड के छ नि। आज संसारमा गएर नि हामीले मतलब हु इज राइटको स्ट्यान्डर्ड गर्यो भने संसारको एउटा पनि स्ट्यान्डर्ड छैन।
एउटा पनि स्ट्यान्डर्ड छैन। तपाईँ अहिले नै अमेरिकाको कतिवटा नेसनमा गएर ड्रग्स खानु राइट हो भने संसार उनीहरूको ल अफ द ल्यान्डले नै भन्दैछ। प्रस्टिट्युसन रङ होइन भन्छ। थाइल्यान्डमा जानुहोस् न, संसारको स्ट्यान्डर्ड हुन्छ, दे आर राइट। अब त्यो स्ट्यान्डर्डलाई हामीले मान्नु। हजुर, परमेश्वरको वचनले त के भनेको छ? त्यो त बेविचार त के हो? पाप हो भनेको छ। तर तपाईँ त्यही कुरालाई लिएर अर्को ठाउँमा जानुहोस् न, त्यही कुरालाई लिएर संसारमा जानुहोस् न। सो हु इज राइट भन्ने हो भने त हामी त के ल्याउँछौँ, तर परमेश्वरको वचनमा चाहिँ फिक्स स्ट्यान्डर्ड छ, यस्तो कहिले पनि नबदलिने। त्यसले गर्दाखेरि परमेश्वरको वचनमा केही नथप केही नघटाउ, किनभने त्यसो गर्यो भने परमेश्वरले तिमीलाई के ठहराउनुहुन्छ? दोषी ठहराउनुहुन्छ भनेर लेखेको छ। हो त्यो भनेको चाहिँ त्यो भनेको हो नि त, थप्नु पाउँदैनौ हामीले। सो वाट इज राइट, जे कुरा चाहिँ सही छ परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो गर्न सिकाउँछ। को सही छ होइन, को सही चाहिँ नि के हो भन्नुहोस् त? खराबीसँग नहार्नु हो होइन। म त राम्रै थिएँ, उसले त मलाई त्यसो भन्ने, त्यो चाहिँ सही होइन, म चाहिँ सही हो भन्ने छ नि त हामीले। सही चाहिँ के हो त्यो परिस्थितिमा? खराबीसँग नहार्नु। खराबीलाई केले जित्नु? भलाइले जित्नु। मैले कहाँ गरेको? उसले पो मलाई त्यसो गरेको त भन्नु मतलब तिमी चाहिँ, हामी जहिले पनि कुन झगडामा छौ? हु इज राइट। तर वाट इज राइट चाहिँ के हो भन्नुहोस् त? हामी खराबीसँग नहार्नु। खराबीलाई केले जित्नु? भलाइले जित्नु। मैले भलाइले जित्यो भने त टाउकोमा टेक्छ नि, केही छैन। आज टेक्छ, भोलि टेक्छ, त्यहाँदेखि तिमीलाई टेक्नु अल्छी लाग्छ उसलाई। तर सँगसँगै उसले एउटा मेसेज पनि पाउँछ, खराबी भन्दाखेरि चाहिँ भलाइ शक्तिशाली हो। तर हामीले त्यो मेसेज दिँदैनौँ। हामी के गर्छौँ? हामी हु इज राइट, मेरोमा त्यो स्वभाव छ। आज म सिकाउँदैछु नि, यो स्वभावदेखि मुक्त भएर भनेको होइन, तर यो कुरामा मैले जित्नुपर्छ। आई हेभ टु ओभरकम। मैले जित्नुपर्छ। जसले मलाई शक्ति दिनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ प्रदर्शन हुनुपर्छ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म खराबीलाई पनि भलाइले जित्न सक्छु भनेको नि त। त्यो भनेको चाहिँ नत्र भने के भयो? अब गुटबन्दी आइहाल्यो त्यहाँ, नत्र भने के भयो? बिटरनेस आइहाल्यो, मौकावादी भइहाल्यो। त्यहाँदेखि खराबको प्रिन्सिपललाई हामीले के गर्छौँ? अपनाउन थाल्छौँ। भन्ने खालको एटिट्युड ल्याउँछौँ। नोक्सान आफैलाई पर्छ। गुड स्टार्ट ब्याड फिनिस हुन्छ। अन्त बाइबलमा भनेको छ तिम्रो कामको पुरा इनाम पाउने हो, अगाडि बढ्ने। तर ख्रिस्टको शिक्षामा नरहनेसँग चाहिँ तिमी के बस? होसियार बस। सो म ख्रिस्टको शिक्षामा, मेरोमा जुन चाहिँ स्वभाव छ नि, मेरो शरीर जो चाहिँ ख्रिस्टको शिक्षामा रहँदैन नि, म चाहिँ त्योसँग होसियार हुनुपर्छ। अर्को मान्छेको कुरा गरेको होइन। किनभने मै भित्र दुईवटा नियमले काम गर्छ। शरीरमा अर्कै नियम छ, भित्र आत्मा अन्तस्करणमा त परमेश्वरको व्यवस्थासँग प्रसन्न हुन्छ। त म होसियार हुनुपर्ने चाहिँ मेरो आफ्नै शरीरसँग, आफैसँग नै होसियार हुनुपर्छ पहिला चाहिँ। किनभने जुन चाहिँ मान्छेले आफै आफ्नो जिब्रोलाई बचमा राखेको हुन्छ, उसले आफ्नो सारा शरीरलाई के गरेको छ? लगाम लगाउन सक्नेछ। परमेश्वरको वचनले हामीलाई त्यसरी सिकाएको छ नि त है। याकुब किताब 3 अध्याय। आफैसँग नै हामी होसियार। मेरोमा टेन्डेन्सिजहरू छ, मेरोमा क्षमताहरू छ। अयुबले भने मैले चाहिँ के गरेँ? त्यो टेन्डेन्सीलाई टेम गरेँ। कुनै स्त्रीलाई खराब दृष्टिले नहेर्ने मैले के गरेँ? मेरो आँखासँग करार गरेँ। सो के गरे? उसले अर्काको आँखालाई या कुनै कसको आँखालाई गरेन। उसले प्रभुको वचन अनुसार पहिला आफ्नो आँखाको के गर्यो? मुढालाई निकाल्यो। उसले टेम गर्यो। अनि त्यही अयुबले भनेको छ, जिब्रोले भोजन चाखे जस्तै कानले शब्दलाई जाँच्छ भन्नुभयो। उसले कानलाई पनि के गरेको थियो? ट्रेन गरेको थियो। नत्र भने हामीलाई निन्दाको कुरा, ठट्टाको कुरा, अनि कुनै के कुरा मजा लाग्छ, त्यहाँ यस्तो रस भिज्छ। कतिजना मान्छे नि निन्दा गरिदियो भने फ्रेस हुन्छ, बिसन्च भइरहेको। उसलाई प्रभुको कुरा भन्नुहुन्छ झुलेर लड्ला जस्तै हुन्छ। निन्दा गरिदिनुहोस् न, त्यहाँ आमा कम्ता फ्रेस हुँदैन। किन? ऊ भित्र भएको त्यो निन्दाको स्पिरिट के भयो? जागरुक भयो। त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ।
अनि कतिजना मान्छे चाहिँ नि गलत कुराको ढालमा बस्छ। हामी नि त्यस्तो गलत कुराहरूको ढालमा बस्नु पर्दैन। प्रभु चाहिँ हाम्रो ढाल हुनुहुन्छ, प्रभु चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ। मैले यतिको गरिनँ भने त मलाई हेर्छ, मलाई माया गर्दैन, मलाई इज्जत गर्दैन, त्यो सबै भारी बोक्नु हो। अनि कतिजनाको चाहिँ आफू राम्रो हुनुको लागि अर्कालाई नराम्रो बनाउने आदत हुन्छ, अर्काको गुड बुक्समा आउने। त्यो चाहिँ सबै के हो भने नि त्यो रङ हो। सुन्नुहोस् है, रङ हो। आज हामी सबैजनाले यस हो भनेर हामी भन्दैछौँ नि, तर वी आर सफरिङ विथ दिस। हामी यो कुरासँग सफर गर्दैछौँ, यो कुरासँग हामी पक्का सफर गर्दैछौँ। फरक यति हो, मात्रामा चाहिँ कम्ती र बेसीको हो। कोही भन्दाखेरि कोही कम्ती छैन कि हामी यो संसारमा छौँ र संसारमा चाहिँ यो संसारको सर्भाइभल अफ द फिटेस्टको थ्योरी चाहिँ यति साह्रो प्रशस्त मात्रामा छ कि हामी एउटा कुरामा जानेको हुन्छौँ तर अर्को कुरामा हामी के हुँदै गरेको हुन्छौँ, अर्को कुरामा हामी फेल हुँदै गरेको हुन्छौँ। हेर्नुहोस्, एउटा कुरा त जानेको छ तर अर्कोमा चाहिँ हामी केयरलेस थियो नि त। त्यो चाहिँ हाम्रो केयरलेसनेस हो, केयरलेसनेस। अब हामी त्यसलाई कसरी टर्म गर्छौँ, मैले यति त गर्नु पाएँ नि, यो मेरो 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 कुरा त सही हो नि, मेरो रिस होली फियर होली एङ्गर हो है, मेरो यो उत्तौलोपना पनि होली हो, मेरो यो चञ्चलता पनि होली हो है। के छ हाम्रो सबै हामी आफ्नो चाहिँ के गरिहाल्छु, म मेरो चाहिँ होली हो भनिहाल्छु। तर देखिरहेको छ नि त मलाई तपाईँले देखिराख्नु भएको छ त अन्त मेरो बडी ल्याङ्ग्वेज देख्नुहुन्न र तपाईँहरूले? हजुर, यो मान्छेलाई झोक चल्यो भने थाहा पाउनुहुन्न र? थाहा पाउँछ त अन्त है। अब यहाँ मान्छे फस्यो, यसलाई चाहिँ मैले अब यहाँ फसाएँ, चिप्लाएँ भनेर थाहा पाइहाल्छ। यसलाई फुरुक्कै के भन्छ मान्छेले, उसलाई त फुरुक्कै बनाउनुपर्छ कि गरिदिइहाल्छ। भन्नु मतलब उसले मेरो फुरुक्कै हुने नेचर अघि सिकिसकेको छ। नानीहरू हेर्नु, कुन चाहिँलाई कसरी गर्नु है डिल गरिहाल्छ उसले सानैदेखि नै है। यसलाई यस्तो गरेको चाहिँ यो झोक चलेको, यसलाई यस्तो गरेको चाहिँ यो खुसी भएको। अब यसलाई यस्तो गरेपछि यति बेला चाहिँ टक्कै बटन थिच्नुपर्छ, जे पनि काम हुन्छ। कतिजना मान्छेले त्यो मेरोमा त्यो स्वभाव छ, तपाईँले देख्नुहुन्न एज अ लिडर मेरोमा त्यो स्वभाव देख्छ नि होइन। आई कान्ट हाइड इट, लुकाउन सक्दिनँ। तर परमेश्वरको वचनको ज्योतिमा ल्याउँछ नि, त्यहाँ चाहिँ मेरो जीवनमा चङ्गाइ आउँछ। अनि त्यहाँ चाहिँ इट हेज टु कम विथ अ डिसिसन कि यो कुरालाई चाहिँ आजदेखि चाहिँ अब इट्स भयो, बेसी भयो, आज सक्यो, आजदेखि चाहिँ योलाई चाहिँ म छोडिदिन्छु। पाउलले भनेको छ, म कस्तो भयङ्कर अरूहरू जस्तै, अरूहरू भन्दा पनि भयङ्कर, हिब्रूमा हिब्रू, फरिसीमा फरिसी, जोसको विषयमा भने मण्डलीलाई के गर्ने, सताउने, गमलियलको चरण मुनि बसेर सिकेको है, सबै क्वालिफिकेसन भने। तर लास्टमा के भन्यो, ख्रिस्टलाई हासिल गरौँ भनेर त्यो सबै कुरालाई चाहिँ म के सम्झिन्छु, गोबर सम्झिन्छु। त्यो डिसिसनमा पुगे नि पावल। अन्त त्यसको बादमा उसले भन्न सक्यो, मैले आई फिनिस्ड माई रेस। रेस भनेको चाहिँ हामीलाई कस्तो लाग्छ हजुर? रेस भनेको चाहिँ हामी कोही कोही बेला के बुझ्छौँ, अब यसले यति सिक्यो, यसलाई त मैले जसरी पनि जित्नुपर्छ, खै त्यो पो रेस सम्झिन्छ। होइन, रेस भनेको चाहिँ नि हाम्रोमा जति पनि योग्यताहरू छ नि प्रभुको अगाडि चाहिँ गोबर ठान्नु चाहिँ त्यो चाहिँ रेस हो। कसले चाहिँ त्यो कुरालाई साँच्चै नै गोबर ठान्न सक्छ नि, त्यो मान्छे चाहिँ नि पहिला पुग्छ। तर त्यो कुरालाई लिएर चाहिँ नि हामी म्यानिपुलेटिभ भयो भने चाहिँ हामीले विज राइट गर्दैछौँ। संसारमा चाहिँ जे कुराको पनि स्ट्यान्डर्ड छ नि त होइन। संसारको स्ट्यान्डर्ड चाहिँ के छ, तपाईँले यति शिक्षा हासिल गरेपछि चाहिँ के भयो, तपाईँले यो सर्टिफाइड यो लेभलको कामको लागि। सो मान्छेले के गर्छ, त्यो शिक्षालाई हासिल गर्छ। परमेश्वरको पनि एउटा सर्टिफिकेसनको तरिका छ। त्यो चाहिँ के भने नि, हामी जति घट्छौँ नि, जति नम्र हुन्छौँ नि, त्यति नै के हुन्छ, हामी उचालिन्छौँ। प्रभुले भन्नुभयो नि, तिम्रो मध्ये ठुलो को हुन चाहन्छ? ठुलो हुने चाहना गलत हो भन्नु भएन। त्यसो हो भने चाहिँ तिमी सबैजनाको दास बन्न। अनि त्यसो गर्दा त सबैले हेला गर्छ त, हो पक्का गर्छ। तर हाम्रो स्वर्गको राज्यमा ठुलो त्यसरी नै हुन्छ। अब त्यो चाहिँ तपाईँले बदल्न सक्नुहुन्न। त्यो चाहिँ म परमेश्वरको अगाडि, प्रभु यो चाहिँ चेन्ज गरिदिनुहोस्, तपाईँको अलिक ठिक भएन भन्नै सक्दिनँ। किनभने मेरो प्रभु चाहिँ यो पृथ्वीमा आउनु हुँदाखेरि चाहिँ उहाँ के गर्नुभयो,
आफैलाई 7 गुणा घटाउनु भयो। अनि त्यहाँ चाहिँ के भनेको छ, मानिसको रूप मात्रै लिनु भएन, मानिसमा पनि सबैभन्दा लिस्ट रूप लिनुभयो। त्यो चाहिँ के थियो, कमाराको रूप लिनुभयो। अन्त बाइबलले के भनेको छ, तिमीमा पनि त्यही मन होस्, त्यही मन होस्। त्यसले चाहिँ हामीलाई जहिले पनि त्यो मन जब हामीमा आउँछ, परमेश्वरको प्रभु यीशु ख्रीष्टको त्यो हृदय हामीमा आउँछ, त्यहाँदेखि चाहिँ हामी के सही छ त्यो गर्ने हुन्छौँ। अब यो कुरालाई एकै दिनमा जित्ने कुरा होइन नि। हामी कोही कोही बेला वचन सुन्छौँ, एक दिनको लागि कायल हुन्छौँ, त्यहाँदेखि के हुन्छ, भोलिको दिन नहुने रहेछ भनेको हामी छोडिदिन्छौँ। तपाईँले नि प्रोफेसनल्सहरूले हतियार चलाएको देख्नु भएको छ? प्रोफेसनलले एउटा हतियार ल्यायो भने कस्तो मजाले चलाउँछ है। टिभीमा एड गर्दाखेरि त्यो हतियार बेच्नेले कस्तो सबैभन्दा जान्ने मान्छेलाई त्यो एड गर्नुलाई राखेको हुन्छ। अनि उसले यस्तो एउटा स्प्रे मेसिन छ भने उसले गर्दाखेरि सरर लाग्छ। त्यहाँदेखि हामी पनि के हुन्छ, यस यो मेसिनले अब मेरो सबै जिन्दगीको काम गर्दैन रहेछ, किन्छौँ, हामी ल्याएर स्प्रे गर्छौँ, सबै भुइँभरि लाग्छ। त्यहाँदेखि भोलि पर्सिदेखि त्यो रङ पनि नलगा त्यतिकै हामी छोडिदिन्छौँ, त्यतिकै बिग्रिन्छ। तर त्यसमा चाहिँ के चाहियो, अब अभ्यास चाहियो नि त। एकै दिनमा त मास्टर गर्नु सक्दैन, तर उसले गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा उसले के बुझ्छ, त्यसको स्किललाई बुझ्छ। अनि त बाइबलले भने पवित्रताको पछाडि लाग भनेको छ, जसबाहेक कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। लागिरहन्छौँ नि हामी, त्यो चाहिँ एन्सियन्ट पाथमा हिँड्नु हो। त्यो चाहिँ सही कुरा हो। एकै दिनमा मास्टर हुँदैन, एकै दिनमा हुँदैन। तर हामी पवित्रताको पछाडि लागेको छौँ। ल चाहिँ एउटा छ, सेन्टिफिकेसन, आफैलाई के गर, छुट्टाऊ, आफैलाई अलग गर। तर आज तिमी एउटा लमा छौ, भोलि अर्को लमा छ। एउटा कुरा सिक्यो, भन्यो, तर के भयो, अब फेरि त्यो इगो देखाउँछ, फेरि त्यो एङ्गर देखाउँछ, फेरि त्यो लस्ट देखाउँछ। अनि तिम्रो मेरो जीवनबाट, हाम्रो जीवनबाट विभिन्न किसिमको दुर्गन्धहरू निस्किँदै गरेको हुन्छ। दुर्गन्ध कहाँबाट गनाएको, यो यस्तो ठुस ठुस गनाइरहेको हुन्छ, कहाँबाट गनाएको। यो कुरालाई हामीले परिवर्तन गर्नुपर्छ। यो कुरामा चाहिँ हामी अभ्यास गर्नु, त्यसलाई चाहिँ के भन्छ, भक्ति भन्छ। त्यसलाई चाहिँ भक्ति। अन्त त बाइबलमा भनेको छ भक्तिको रहस्य चाहिँ के छ, ठुलो छ भनेको चाहिँ त्यो ठुलो छ। हामी त्यो ठाउँमा चाहिँ हामी भक्ति गरिरहन्छौँ, त्यो ठाउँमा चाहिँ हामी पवित्रतालाई लिइरहन्छौँ। गाह्रो पर्दैछ, दुख्दैछ, साह्रो पर्दैछ, तर के भयो, हामी गर्छौँ। नत्र भने चाहिँ हामी कस्तो हुन्छौँ, एक दिन चाहिँ पुरा फुटबल खेलेको जस्तै हो, भोलिको दिन चाहिँ के भयो, अब पैडा लाग्यो है। हिजो त सानो सर्ट देखाएको होइन, घाम लागेको दुबे ग्राउन्डमा त है, सानो देखाएको होइन खोला, भोलिको दिनदेखि त चल फुटबल देख्दाखेरि पनि रिस उठ्ने हुन्छ। तर कैँडालाई कसरी मार्नुहुन्छ तपाईँले, फेरि तपाईँले अभ्यास गर्नुहुन्छ है। तपाईँले पेन किलर खाएर मार्न सक्नुहुन्छ, अनि के हुन्छ, सन्चो हुन्छ। तर त्यो अनवान्टेड खाएको चाहिँ तपाईँको बडीमा स्टोन बनिँदै गरेको हुन्छ। तर त्यो कैँडालाई चाहिँ तपाईँले फेरि परिश्रम गर्नुहुन्छ, फेरि त्यो ठाउँमा गएर एक्सर्साइज गर्नु, 2 दिन 3 दिन 4 दिन, त्यहाँदेखि तपाईँको मसल के हुन्छ, त्यो ठाउँमा टोन हुन्छ। त्यहाँदेखि के भयो, कैँडा लाग्दैन। त्यहाँदेखि तपाईँ फिट हुन्छ। स्पिरिचुअल लाइफ पनि त्यस्तै हो। सो यहाँ हामीले के सिक्दैछौँ आज भन्दाखेरि चाहिँ, त्यो मान्छे परमेश्वरको पर्वतमा चढ्न सक्ने मान्छेले चाहिँ जे कुरा सही छ नि, नम्बर 3 के भनेछ, हृदयभित्रबाट सत्य बोल्छ। स्पिक ट्रुथ फ्रम द हार्ट। हृदयभित्रबाट सत्य बोल्नु। हृदय 2 किसिमको सत्य हुन्छ। एउटा चाहिँ मुखले बोल्नु, अबदेखि चेन्ज सत्य त बोल्यो, तर हृदयभित्रबाट गरेको छैन। हृदयभित्रबाट बोलेकोमा चाहिँ हाम्रो बडी ल्याङ्ग्वेजदेखि लिएर, हाम्रो बिहेभियरदेखि लिएर सबै कुरामा परिवर्तन आउँछ। के भयो, आफैसँग उसले कन्फिडेन्ट बाँध्न थाल्यो, आफैसँग नै उसले के गरे, आफैलाई नै त्यो ठाउँमा डिसिप्लिन गर्न थाल्यो। हृदयभित्रबाट भएको चाहिँ होइन भने त अब म यहाँ वचन सिकाउँदैछु नि तपाईँलाई, अहिलेसम्म कति हजारवटा वचन बोलिसकेको छु, तर यो कुरालाई मैले हृदयभित्रबाट बोलेको छुइनँ भने के हुन्छ, म ढोङ्गी हुन्छु, मेरो जीवन अर्कै हुन्छ, भनाइ अर्कै हुन्छ। हो, यो भन्दै गर्दाखेरि मैले जितिसकेको छुइनँ, म तपाईँलाई सिन्सियरली भन्न सक्छु। तर त्यो डाइरेक्सनतर्फ चाहिँ म हिँड्नुपर्ने हुन्छ। आई हेभ टु वक, द्याट इज माई डिसिसन। त्यो मेरो लागि मेरो पापाले लिन सक्नुहुन्न त्यो निर्णय।
मेरो आमाले लिन सक्नुहुन्न, त्यो चाहिँ मेरो आफ्नो हो, पर्सनल हो। म अरू तपाईँ भाइ बहिनीलाई भन्छु यो यस्तो हो, तर त्यो डिसिसन त आफ्नो हो नि, सत्यता त अब जाने नि, डिसिसन चाहिँ आफ्नो हो। दुई किसिमको सत्य चाहिँ, एउटा हृदयभित्रबाट नबोल्ने सत्यता, मुखले बोल्ने सत्यता, अनि अर्को चाहिँ हृदयभित्र। सो हु इज राइटको प्रिन्सिपलमा चाहिँ मुखबाट सत्य बोल्छ, हृदयबाट बोलेको हुँदैन, हृदयबाट बोलेकै हुँदैन। सो के भयो, काम टार्नु छ, मान्छे टार्नु छ, परिस्थिति टार्नु छ, ल ल है हुन्छ हुन्छ आओस् आओस् भन्यो, तर के भयो, हृदयभित्र बोल्यो। हृदयभित्र बोलेको चाहिँ के हुन्छ, अब त्यो भने नि उसले पुरा पनि गर्छ, फेरि भनेको कुरालाई पुरा पनि गर्छ, त्यो चाहिँ हृदयभित्रबाट बोलेको। अन्त वचनले भनेको तिमीको यस हो भने यस, नो भने चाहिँ नो, त्योभन्दा बढ्ती चाहिँ के हो, दुष्ट तर्फबाट। सो परमेश्वरको पर्वतमा चढ्ने बर्निङ बुश जेनेरेसन चाहिँ त्यो रहेछ जसले चाहिँ हृदयभित्रबाट सत्य बोल्छ। हामी आफैलाई थाहा छ हामीले कति हृदयभित्रबाट सत्य बोलेको छौँ, कति मुखले सत्य बोलेको छौँ। हृदयभित्रबाट बोलेको सत्यताले चाहिँ नि मान्छेको जीवन कम्प्लिटली चेन्ज हुन्छ, 360 डिग्री नै के हुन्छ, घुम्छ, 360 डिग्री नै घुमेको हुन्छ, होइन भने चाहिँ 180 डिग्री मात्रै घुमेको हुन्छ। 180 डिग्री चाहिँ एउटा प्लेनदेखि अर्को खालि टुप्पो मात्रै चेन्ज भएको देखिरहेको हुन्छ पुरै। 360 डिग्री भनेर चाहिँ कम्प्लिटली टर्न अराउन्ड हुनु, कम्प्लिटली। आज हामी सोचौँ, हामीले कतिवटा कुराहरू भनेको छौँ, बोलेको छौँ, हृदयभित्रबाट बोल्यौँ, हृदयभित्रबाट सत्य बोलेको हो कि जस्ट ओठले मात्रै गरेको, हामी आफैलाई थाहा छ त्यो कुरा। कसैकोमा हामीले न्याय गर्न सक्दैनौँ, अधिकार पनि छैन। तर आफूले आफै जाँच गर्यो भने चाहिँ बाइबलले लेखेको छ, तिमीले आफ्नो जाँच गरेको हुन्छ तिमी लाजमा पर्ने थिएनौ भनेको छ। हामीले आफैलाई जाँचेको छौँ भने चाहिँ हामी लाजमा पर्दैनौँ। आजको बिहानी घडी हामीले वाट इज राइटको सिद्धान्तलाई हेर्दैछौँ। मानिसको भय चाहिँ हु इज राइटमा छ, तर परमेश्वरको भय चाहिँ वाट इज राइट, परमेश्वरको भय चाहिँ वाट इज राइटमा छ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको छ। आमेन।